ख्रिस्ट येशूको नाउँमा यहाँ सबैजनालाई जय मसीह। परमेश्वरको वचन सुन्नुभइकन यहाँको दिन सुरुवात होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यस एरोमा यहाँलाई स्वागत छ। आशा छ यहाँ सबैजना सन्चो हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका उत्साहजनक खण्डहरू लिएर म यो सुन्दर बिहानी उपस्थित भइसकेको छु। म विश्वास गर्छु यो वचन सुन्नुभइकन यहाँहरू आज दिनभरि नै उत्साहित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, अधिकारमा भएकाहरूको लागि प्रार्थना गर्नुहोस्। आजको वचनको अध्ययन हामी पहिलो तिमोथी दोस्रो अध्यायको एकदेखि सात पदबाट पढ्नेछौँ। पहिलो तिमोथी दुई अध्यायको एकदेखि दुई पदले यसरी भन्दछ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। यस महिनाभरि नै हामीले गहिरिएर हेरिरहेको यसले सिकाउनु भएको प्रार्थनाको सन्दर्भमा अन्य धेरै बाइबलका पदहरूले हामीलाई हाम्रो दैनिक जीवनमा प्रार्थनाको लागि सहयोगी अन्तर्दृष्टि प्रदान गर्दछ। उदाहरणको लागि तिमोथीलाई लेखेको पहिलो पत्रमा प्रेरित पावलले हामीमाथि अधिकारमा भएकाहरूका लागि प्रार्थना गर्नुपर्ने आवश्यकतालाई जोड दिँदै सबै मानिसका लागि प्रार्थना गर्नु आग्रह गरे। रोमी 13 अध्यायको पहिलो पद अनुसार हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्ति भएका हुन् भनेर लेखिएको छ। यस निर्देशन पछाडि पावलले हामीलाई यस विषयमा विश्वस्त गर्दछन् कि परमेश्वरले हाम्रा अगुवा तथा उच्च पदाधिकारीहरूलाई हामीमाथि अधिकार चलाउनुको लागि नियुक्त गर्नुभएको छ। उल्लेखनीय कुरा के छ भने पावलले यी शब्दहरू रोमी सम्राट नेरोको शासनकालमा लेखेका थिए, जुन आजसम्मको सबैभन्दा इसाई विरोधी शासकहरू मध्येको एक थिए। तर दुवै असल र खराब शासकहरूको लागि प्रार्थना गर्ने सल्लाह नौलो थिएन। यर्मिया पुस्तकको 29 अध्यायको 7 पद अनुसार यर्मियाले यरुसलेम र युदाका निर्वासितहरूलाई बाबेलको शान्ति र समृद्धिको लागि प्रार्थना गर्न आग्रह गरे, जहाँ उनीहरूलाई बन्दी बनाइएको थियो। जब हामी अधिकारमा भएका व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ, हामी हाम्रो जीवन र हाम्रो समाजमा परमेश्वरको सार्वभौम सामर्थ्यलाई चिन्दछौँ। सबैजना हाम्रो सृष्टिकर्ताले चाहनुभएको शान्तिमा बस्न सकुन् भनेर हामी हाम्रा शासकहरूलाई न्यायका साथ शासन गर्न सहयोग मिलोस् भनेर परमेश्वरलाई बिन्ती गर्दछौँ। यी प्रार्थनाहरूद्वारा हामी परमेश्वरलाई हामीलाई उहाँको प्रतिनिधिको रूपमा प्रयोग गर्नुहोस् भनेर पनि बिन्ती गर्दछौँ। हाम्रा छिमेकीहरूसँग येशूको प्रेम र कृपा साझा गर्ने हाम्रो प्रतिबद्धताबाटको प्रार्थनाले हाम्रा शासकहरू र पदाधिकारीहरू माझ उहाँको सुसमाचार प्रचार हुँदछ। यो प्रार्थना तपाईँहरूले म सङ्गीत दोहोऱ्याउन सक्नुहुन्छ। पिता, एउटा धर्मी शासकको रूपमा हामी तपाईँमाथि विश्वास गर्दछौँ। हामी माथिका सम्पूर्ण पदाधिकारीहरू तथा मन्त्रीमण्डलमा भएकाहरूलाई मार्गदर्शन गर्नुहोस्। हामीलाई तपाईँको भलाइ र दयाको लागि साक्षीको रूपमा प्रयोग गर्नुहोस्। येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हस् त, आजलाई दिने यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई भरपूर रूपमा आशिष दिनुभएको होस्। यस एरो च्यानलद्वारा हामीले प्रसारण गरिरहेका परमेश्वरका उत्साहजनक वचनहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। को हुन्छु येशु, तपाईको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशु, निर्धक्क हुन्छु, निडर हुन्छु म। तपाईको उपस्थितिमा म पूर्ण हुन्छु येशु, मेरो आत्मामा तृप्त भएको म थाहा गर्छु येशु, स्वतन्त्र हुन्छु, सन्तुष्ट हुन्छु म। तपाईले जस्तो मेरो हृदयलाई अरू कसैले छुन सक्दैन, तपाईँमा पाउने गहिरो
प्रेम अरु कसैमा पाउन सक्दिन तपाईमा भेट्ने सत्यता अरु ठाउँमा खोजी म भेटाउँदिन तपाईमा भेट्ने सत्यता अरु ठाउँमा खोजी म भेटाउँदिन।